Hello everyone, I am Agrin Shrestha. Right now I am studying IELTS and SAT at KIEC Center at Putali Sadak. We are running test preparation classes right now at KIEC, and if you want to get interactive classes of IELTS, TOEFL and SAT, then I'll recommend you to join at KIEC. नमस्ते सबैलाई, मेरो नाम चाहिँ अभिज्ञ महर्जन अनि म चाहिँ अहिले KIEC मा SAT ट्रायल्स पढ्दैछु। यहाँ KIEC मा SAT ट्रायल्स पढाउने टिचरहरू पनि स्किलफुल र क्वालिफाइड हुनुभएको भएर उहाँले पढाएको पनि सबै राम्ररी बुझिन्छ। अनि तपाईहरु पनि अब्रोड जाने सोचमा हुनुहुन्छ भने KIEC मा टेस्ट प्रिपरेसन वर्कसप चल्दैछ एभ्री सन्डे टु फ्राइडे, तपाईहरु पनि जोइन गर्न सक्नुहुन्छ। यदि तपाईहरु पनि कन्फ्युज हुनुहुन्छ IELTS PT SAT भनेको के हो भन्दाखेरि हाम्रो KIEC मा टेस्ट प्रिपरेसन वर्कसप चलिरहेछ, तपाईहरु भिजिट गर्न सक्नुहुन्छ।